हेलो फ्रेंड्स, मैले हिजो एजुकेशनल साइकोलोजी को फर्स्ट युनिट में मीनिंग अफ साइकोलोजी पोस्ट गरेको थिएँ र धेरै भ्यूजहरु त्यसमा आइराखेको छ। अझै स्टुडेन्टहरुले भ्यू मात्रै देख्नु हेर्न मात्रै काम गर्नु भएको छ, त्यहाँनिर सब्स्क्राइब गर्नु भएको छैन। मेरो यो च्यानललाई चाहिँ तपाईले सब्स्क्राइब गरिदिनु होला र त्यसपछि अरु आफ्नै जुन स्टुडेन्ट साथीहरु हुनुहुन्छ उहाँहरुलाई पनि शेयर पनि गर्नु होला। र हिजो हामीले मनोविज्ञानको अर्थलाई अलिकति केलाएका थियौं र मनोविज्ञानको अर्थको रूपमा हामीले हेर्दाखेरि मनोविज्ञानलाई मानव व्यवहारलाई अध्ययन गर्ने विज्ञानको रूपमा अहिले आधुनिक परिभाषाको रूपमा हामीले त्यसरी एक्सेप्ट गरेको देखिरहेका छौं। र आज हामीले यहाँनिर यो टपिकमा चाहिँ डेफिनेसन एन्ड नेचर अफ साइकोलोजी लाई डिस्कसन गर्छौं। यसमा मनोविज्ञानको परिभाषा हामीले हेर्यौं भने मनोविज्ञानको विभिन्न साइकोलोजिस्टहरुले जुन परिभाषाहरु दिनुभएको छ त्यसमा यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। साइकोलोजी इज द साइन्स अफ बिहेभियर एन्ड एक्सपिरियन्स भनेर भनेको छ हैन। स्किनरको अनुसार मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो भनेर भनिन्छ। त्यस्तै गरी साइकोलोजी may be the best or most comprehensively defined as the positive science of the conduct of living creatures भनेर भनिन्छ। मनोविज्ञान भनेको विस्तृत रूपमा प्राणीहरूको क्रियाकलाप अध्ययन गर्ने शास्त्रलाई लिन सकिन्छ। त्यस्तै गरी व्यक्तिको वातावरणसँग सम्बन्धित रहेर उसका क्रियाकलापहरूको वैज्ञानिक अध्ययन गर्ने विधा नै मनोविज्ञान हो भनेर वुडवर्थले भन्नुभएको छ। Psychology is the scientific study of the activities of the individual in relation to his environment. यसरी चाहिँ हामीले हेर्दाखेरि जुन जति पनि यहाँ परिभाषाहरु मनोविज्ञानको दिएको छ त्यसमा हेर्दाखेरि विशेष गरी व्यक्तिको जुन व्यवहार छ उसको क्रियाकलाप छ ती व्यवहारहरुलाई अध्ययन गर्ने विधाको रूपमा हामीले मनोविज्ञानलाई देखिरहेका छौं। मनोविज्ञानले मानवीय सबै व्यवहारहरुलाई प्राणीका सबै व्यवहारहरुलाई अध्ययन गर्ने काम गरिरहेको हुन्छ। यसरी हामीले यसको परिभाषालाई बुझिराख्दाखेरि तपाईले जेबी वाटसनलाई हेर्नुभयो भने जेबी वाटसनले पनि मनोविज्ञान व्यवहारको अध्ययन गर्ने सकारात्मक विज्ञान हो, साइकोलोजी इज द पोजिटिभ साइन्स अफ बिहेभियर भनेर भन्नुभएको छ। यसरी विभिन्न परिभाषाहरु हामीले यहाँनिर हेरिराख्दाखेरि त्यसपछि तपाईको यहाँनिर हामीले अर्को टपिक जुन पढ्नुपर्ने हुन्छ त्यसमा नेचर अफ साइकोलोजी भनेर छ। मनोविज्ञानको प्रकृति नेचर हेर्दाखेरि कस्तो खालको छ त भन्दाखेरि हामीले हेर्यौं भने दर्शनबाट उत्पत्ति भएको मनोविज्ञान हो यो हैन। पहिला दर्शनकै एउटा दर्शनबाट नै उत्पत्ति भएको हो र मनोविज्ञानको आफ्नो छुट्टै पहिचान छ र त्यस पहिचान अन्तर्गत हामीले यहाँनिर उसको प्रकृति हेर्यौं भने मनोविज्ञानको कस्तो खालको नेचर छ, स्वभाव कस्तो छ त मनोविज्ञानको हेर्यौं भने तपाईको विज्ञान सँगसँगै भएको कारणले गर्दाखेरि यो विज्ञान जहिले पनि विज्ञान हुनको लागि त्यसमा केही न केही तथ्यहरु सिद्धान्तहरु जुन बनिएका हुन्छन् ती त्यसै बनिएका हुँदैनन्। त्यसलाई पुरै एक्सपेरिमेन्ट गरेर हैन राम्रोसँग खोजी गरेर अनि प्रयोग गरेर मात्रै बनाइएका हुन्छन्। त्यस्तै गरी यसका जुन यो मनोविज्ञान छ यसका यो पनि के छ त यसले पनि नयाँ तथ्यहरु पत्ता लगाउने र नयाँ सिद्धान्तहरु प्रतिपादन गर्ने गर्छ हैन। इट डिस्कभर न्यू फ्याक्ट एन्ड फर्मुलेट्स न्यू थ्योरीजहरु हैन। नयाँ कुराहरुलाई पत्ता लगाउने नयाँ सिद्धान्तहरु प्रतिपादन गर्ने काम यसले मनोविज्ञानले गरेको हुन्छ। त्यस्तै गरी यसले कारण र असरहरुको सम्बन्धमा विश्वास गर्छ हैन। इट बिलिभ्स इन कज एन्ड इफेक्ट, कारण र असरको रूपमा यसले विश्वास गरेको हुन्छ। त्यस्तै गरी यसले पनि सत्यको खोजीमा जोड दिन्छ हैन। यसले चाहिँ सत्यको खोजीमा फ्याक्टको ट्रुथ जुन छ त्यसको खोजीमा यहाँनिर यसले जोड दिएको हुन्छ। यसले व्यवस्थित खोज विधिको प्रयोग गर्छ। इट युजेस सिस्टमेटिक एन्ड सर्च मेथड्सहरु व्यवस्थित खोज विधिको प्रयोग गरेको हुन्छ यसमा। यसका आफ्ना शुद्ध प्रयोगात्मक पक्षहरु छन् भनेर भनिएको छ। यहाँनिर शुद्ध भएछ, शुद्ध है त्यो। यसका आफ्नै शुद्ध प्रयोगात्मक पक्षहरु छन् हैन। इट हैज इट्स ओन प्योरली एक्सपेरिमेन्टल एस्पेक्ट्सहरु छन्। यसले रूढिवादी कुराहरुमा विश्वास गर्दैन। इट डज नट बिलिभ इन कन्जर्भेटिजम हैन। यसले रूढिवादी कुराहरुमा विश्वास गर्दैन। यसरी हामीले हेर्दाखेरि यी कुराहरु मनोविज्ञानको नेचरमा या प्रकृतिमा हामीले देख्छौं। एक्सपेरिमेन्ट गरेर सिद्धान्तहरु नियमहरु बनाइएका हुन्छन्, सत्यको खोजी गरिएको हुन्छ अनि त्यसपछि सिद्धान्तहरु बनिएका हुन्छन्। प्रयोगात्मक रूपमा एक्सपेरिमेन्ट गरेर सिद्धान्तहरु बनाइएका हुन्छन्। यसले चाहिँ रूढिवादी कुराहरुमा विश्वास गर्दैन मनोविज्ञानले भनेर यी सबै पक्षहरु यहाँनिर हामीले देख्न सक्छौं। यसरी यो नेचर हामीले यहाँनिर साइकोलोजीको यसरी देख्छौं।
र आजलाई यति मात्रै। हेर्ने जति सबैले चाहिँ सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला र आफ्ना अरू साथीहरूलाई पनि यसलाई चाहिँ शेयर गर्नु होला भन्दै आजलाई यति। ओके देन, बाई बाई।